आजको यो चुनावी सभालाई अध्यक्षता गरिरहनु भएका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि, वरिष्ठ अधिवक्ता एकदम एवं बौद्धिक व्यक्तित्व आदरणीय स्वागत नेपालज्यू, त्यसै गरी मञ्चमा आसीन पूर्व मन्त्री विश्वेन्द्र पासवानज्यू, त्यसै गरी पूर्व मन्त्री गोपाल किराँतीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आसीन बौद्धिक मङ्गेन्ना भन्ने पुस्तकका लेखक यु पाठकज्यू, मञ्चमा आसीन तुतुतो म्याङहरू, कलाकार भाइ बहिनीहरू, साथै यो आजको चुनावी सभालाई सफल पार्नको निमित्त यस जितपुरको नौमी बजार रमाइलो डाँडामा उपस्थित आम मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू र सुरक्षाकर्मी मित्रहरू र हाम्रा मिडियाकर्मी मित्रहरू, तपाईँहरू धेरैलाई थाहा छ चुनाव कस्तो हुन्छ र तपाईँहरूले यसभन्दा अगाडि धेरै धेरै विभिन्न पार्टीका व्यक्तिहरूलाई निर्वाचनमा मतदान गरेर पठाउनु भएको छ। तपाईँले नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेसबाट पठाउनु भएको छ, एमालेबाट पठाउनु भएको छ, राप्रपाबाट पनि पठाउनु भएको होला, त्यसै गरी एमालेबाट पनि पठाउनु भयो होला, तपाईँले कुनै बेला सूर्यमा छाप हाल्नु भएको होला, रुखमा होला, हँसिया हत्याउडामा होला, हलो गाईमा होला, तर पटक पटक हामीले विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई हामीले मतदान गरेर पठाउनु हामीले पठाएका छौँ। मैले पनि मतदान गरेको छु, तपाईँहरूले पनि गर्नुभएको छ, तर तपाईँ हामीले पठाएका विभिन्न पार्टीका दलका प्रतिनिधिहरूले देश र जनताको लागि तपाईँ हाम्रो लागि के कतिसम्म गर्न सके वा सकेनन् भन्ने कुरा आज यो मूल्याङ्कन गर्ने दिन आएको छ। र त्यसरी हेर्दाखेरि हामीले पटक पटक विभिन्न दलका दलबाट निर्वाचित गरेर पठाइएका जनप्रतिनिधिहरूले हामीलाई यो देशको लागि, यो माटोको लागि, हाम्रो जनता हामी जनताको लागि, नागरिक आम जनसमुदायको लागि हाम्रा हरेक आवश्यकतालाई परिपूर्ति गर्ने, हाम्रा दुःखहरूलाई हरण गर्ने, हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्ने, हाम्रा सपनाहरूलाई पुरा गर्ने काम कहिल्यै हुन सकेन। त्यसैले म भन्छु, म आज तपाईँहरूको सामान्य मेरा आदरणीय पूर्व वक्ता मित्रहरूले भनिसक्नु भएको छ, म एउटा साझा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु। म तपाईँहरूको दाई, तपाईँहरूको बुवा, तपाईँहरूको काका, तपाईँहरूको मामा, म डकेन्द्र सिंह फेरिम लिम्बू, र हामी यो आसन्न उपनिर्वाचन वैशाख 15 गते यहाँ महासङ्ग्राम गरिराखेका छौँ। हामी जम्मा जम्मी 19 जना उम्मेदवार छौँ। 19 जना उम्मेदवारमध्ये म एकजना उम्मेदवार हुँ र मेरो चुनाव चिन्ह छ तपाईँहरूको अगाडि झल्झली छ, त्यो बस्ने मुढा, हातले बनेको मुढा। त्यो हातले बनेको मुढा कस्तो किसिमको मुढा छ त भन्दाखेरि, हाम्रो स्वदेशी बाँस, हाम्रो स्वदेशी पाटबाट बनिने, हाम्रो श्रम र सिपबाट बनिने स्थानीय उत्पादन त्यो मुढा हो। र अहिलेसम्म हामीले यो मुढा मैले किन छाने होला त भन्दाखेरि, अहिलेसम्म हामीले पटक पटक विभिन्न पार्टीबाट पठाइएका नेताहरूले हाम्रो लागि केही पनि गर्न सकेनन्। हामीले जुन किसिमको उन्नति, समृद्धि, विकासको निमित्त हामीले सोचेका थियौँ, त्यो सपना गुथेका थियौँ, तर त्यसको ठिक विपरीत आज यो नेपाललाई एसियाकै सबैभन्दा गरिब मुलुक र संसारकै गरिब मुलुकको रूपमा नेपाल जस्तो एउटा सुन्दर मुलुकलाई बनाउनदेखि बाहेक र केही नेताहरू
त्यही पार्टीका हामीले पठाइएर चुनिएका चुनेर पठाएका हिजो बुक्के चप्पल लगाएर सिंहदरबार छिरेका काठमाडौँ छिरेका हाम्रा नेताहरूले आफ्नो लागि चाहिँ अत्यन्तै धेरै उन्नति र प्रगति गरे। हिजो हामीलाई नेपाललाई 10 वर्षभित्र स्विजरल्यान्ड बनाइदिन्छु भने त्यहाँ तपाईँहरूको आम जनताको आवश्यकताहरू परिपूर्ति गर्छौँ भने, बाटो बनाइदिन्छौँ भने, बिजुली बनाइदिन्छौँ भने, विकासै विकास गर्छौँ भने, तपाईँहरूको चाहिँ गरिबी हटाउँछौँ भने, तर त्यसो कहिल्यै पनि हुन सक्दैन। हाम्रा बाटाघाटहरू जिउका त्यो छन्। अझै पनि म आज इलामबाट यो जितपुर नवमीसम्म आउँदा बाटामा धुलै धुलो होइन, हामीलाई यसरी ढाँटेर थाङ्नामा सुताइएको छ, हामीलाई धुलोमा सुताइएको छ, हामीलाई चाहिँ भुइँमा सुताइएको छ, र भुइँमा सुताइएका आम नेपाली जनताहरूलाई, आम नागरिक समुदायलाई म एउटा स्वतन्त्र उम्मेदवारीले एउटा उम्मेदवारी दिएर भोलि म निर्वाचित भएर गएँ भने तपाईँहरू भुइँमा सुताइएका आज पटक पटक पठाइएका जनप्रतिनिधिहरूले भुइँमा सुताइएका आम नेपाली जनसमुदायलाई जुरुक्क उठाएर यो मुढामा राख्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु, र तपाईँलाई मुढामा राखेर कुर्सीमा बस्ने ती ठुला हाकिमहरूलाई, ती ठुला नेताहरूलाई हल्लाउने एउटा प्रतिबद्धता व्यक्त गरेको छु। त्यसैले तपाईँहरूलाई म अनुरोध गर्छु यो आगामी उपनिर्वाचनमा मलाई 15 गते जुन उपनिर्वाचन भइराखेको छ त्यस उपनिर्वाचनमा मुढा चिन्हमा छाप लगाएर मलाई अत्यधिक बहुमतले विजयी गराउन म हार्दिक अनुरोध गर्दछु। धेरैले भन्छन् यो एकजना व्यक्ति माथि पठाएर के हुन्छ, यसले के गर्छ भन्ने धेरै कुरा यहाँ चाहिँ मेरो हाम्रो पछाडि कुरा काट्नेहरू पनि छन्। तर एकजना हजारौँ आकाशमा रातको तारामा हजारौँ लाखौँमध्ये एक चन्द्रमा हुन सक्छ। देशको विकास गर्न, राष्ट्रको विकास गर्न, जनताको उन्नति प्रगति गर्नको निम्ति, जनतालाई जनताको अवस्थालाई उत्थान गर्नको निम्ति धेरै चाहिँदैन। एउटा नेताको भिजनले, एउटा नेताको विचारले र एउटा नेताको एउटा असल भावनाले देशको शिर उठ्न सक्छ, देशको माङ्गेना उठ्छ, तपाईँ नेपाली जनताको माङ्गेना उठ्न सक्छ। त्यसो हुनाले म एकजना उम्मेदवार पठाउनु भयो भने तपाईँहरूको लागि म पठाइ निर्वाचित गरेर पठाउनु भयो भने म तपाईँहरूको शिर ढल्ने म काम गर्ने छुइनँ। तपाईँहरूलाई सधैँ तपाईँहरूको विचार, तपाईँहरूको आकाङ्क्षा र तपाईँहरूको एउटा एजेन्डालाई त्यो प्रतिनिधि सभामा उठाउनेछु। र मेरो एजेन्डा छ पहिचान, अधिकार सहितको पहिचान, सुशासन, दिगो शान्ति र विकास, यति कुरा लिएर म तपाईँहरूको सामान्य आएको छु। र एउटा हामीले हिजो यो मुलुकलाई अथवा यो प्रदेश नम्बर 1 जब आम नेपाली जनताको, आम यस प्रदेशमा बस्ने जनसमुदायको आकाङ्क्षा विपरीत, भावना र मर्म विपरीत र यहाँलाई पहिचान र अस्तित्व मेटिने गरी कोशी प्रदेश नामाङ्कन गरियो, र यो कोशी प्रदेश नामाङ्कन गरिसके पछाडि त्यसको चाहिँ तुरुन्त हामीले चाहिँ गत फागुन 17 गतेदेखि एउटा आन्दोलन उठेको छ, र त्यही आन्दोलनको घटकहरूमध्ये 41 घटकले आज मलाई साझा स्वतन्त्र उम्मेदवारको रूपमा मलाई प्रस्तुत गरिएको छ। म तपाईँहरूको साझा उम्मेदवार हुँ, 41 घटकको उम्मेदवार हुँ। अहिले 41 घटकहरू मात्रै नभएर हाम्रा आम जनसमुदाय, यो जिल्लाको आम जिल्लावासी जनताहरूको, विभिन्न जाति धर्म समुदायको, यति मात्रै नभएर देशभरिको आम नेपाली जनताको साझा उम्मेदवार बन्न पुगेको छु। र मेरो उम्मेदवारीलाई यो 41 घटकले मात्रै नभएर, यो जिल्लावासीहरू मात्रै नभएर, हाम्रा यो देशभरिका विद्वान बौद्धिक व्यक्तित्व तपाईँहरू यो मञ्चमा देखिरहनु भएको छ। आजका प्रमुख अतिथि बौद्धिक व्यक्तित्व स्वागत नेपाल, अघि हाम्रो यु पाठकज्यूले भन्नुभयो जस्तै यो कुनै कसै कसैले भन्छन् यो राई लिम्बूको मात्रै पहिचानको मुद्दा हो, होइन। उहाँ आज म एक ब्रह्माण्ड कुलमा जन्मिनुभएका तर किराँत सभ्यतामा हुर्किनुभएका हाम्रा स्वागत नेपाल वरिष्ठ अधिवक्ता आज प्रमुख अतिथि हुनुहुन्छ, मसँग जोडिनु भएको छ। यु पाठक
जसले मांगेन भन्ने हाम्रो मुन्दुमी शब्द प्रयोग गरेर पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक कति बिक्री भयो? लाखौँ बिक्री भयो। त्यो पुस्तक बिक्री हुँदाखेरि हाम्रो त्यहाँ चाहिँ हाम्रो पहिचान त्यहाँ झल्किँदाखेरि कति नबुझ्ने हाम्रा खस आर्य जातिका साथीहरूले उहाँलाई कति गाली गर्नुभएको छ, गलौज गर्नुभएको छ, होइन? त्यसै गरेर हाम्रा उहाँ हामीसँग जोडिनु भएको छ। किराँत गणराज्यका नेता, पहिचानवादी नेता, हिजो 10 वर्ष जनयुद्धमा होमिनुभएका एउटा राजनेता गोपाल किराँती आज यस देउमै नगरपालिकामा यो आम चुनावमा एउटा जिम्मेवारी लिएर आउनुभएको छ, उहाँ जोडिनु भएको छ। तपाईँहरूले डाक्टर सुरेन्द्र केसी सुन्नुभएको होला। डाक्टर सुरेन्द्र केसी एक प्राध्यापक डाक्टर हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। मलाई पढाउन आउने टङ्क न्यौपाने उहाँ जहिले किराँत सभ्यताको बारे व्याख्या गर्नुहुन्छ, प्राध्यापक डाक्टर टङ्क न्यौमाने न्यौपाने जस्ता व्यक्तित्वहरू चाहिने पहिचानको मुद्दामा हामीसँग जोडिनु भएको छ। भाइरल समाजसेवी अभियन्ता, सामाजिक अभियन्ता तपाईँले सुन्नुभएको होला, मैले उहाँको नाम अहिले बिर्सेँ, उहाँ जोडिनु भएको छ। त्यसै गरी विश्वेन्द्र पासवान उहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, है? पूर्व मन्त्री हिजो 2072 सालमा दोस्रो संविधान सभा लेखन अथवा त्यसलाई चाहिँ विमोचन अथवा त्यसलाई चाहिँ बाहिर ल्याउने बेलामा नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द हटाउन प्रयास गरिएको त्यो बेला हामीले संसद भवन अगाडि नयाँ बानेश्वरमा हामीले 1 महिनासम्म चाहिँ हामीले त्यहाँ चाहिँ आन्दोलन गऱ्यौँ। त्यो बेलादेखि नै हामी जोडिएका र आज यो पहिचानको आन्दोलनमा उहाँ हुनुहुन्छ। त्यसो हुनाले म यस्तो साझा स्वतन्त्र उम्मेदवार हुँ कि त्यति मात्र होइन, आज नेपाली काङ्ग्रेस, एमाले, राप्रपा लगायत नेकपा माओवादीकामा आस्था राख्ने साथीहरूले मलाई भन्नुहुन्छ हामी अहिले पार्टीमा छौँ तर पनि डकेन्द्र सर उठिदिनु पर्यो, हाम्रो पार्टी जहीँ भए तापनि तपाईँलाई हामी भोट दिन्छौँ, तपाईँ हाम्रो साझा स्वतन्त्र उम्मेदवार भइदिनुहोस् भनेर मलाई यसरी उहाँहरूले मसँग प्रतिबद्धता व्यक्त गर्नुभएपछि मलाई त्यसरी मलाई आशा देखाउनु भएपछि मलाई सिफारिस गरिनु भएपछि साझा सबै पार्टी सबै जाति यो देशका शोषित उत्पीडित दलित मधेसी आम जनसमुदाय नागरिक उन्मुक्ति पार्टी जो चाहिँ रेशम चौधरीको पार्टी हो त्यो थारू समाज समेत हामीसँग हुनुहुन्छ। त्यसो हुनाले म यो देशको आम नागरिकको म साझा स्वतन्त्र उम्मेदवार हुँ। त्यसो हुनाले पनि हाम्रो जित निश्चित छ। अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ हाम्रो जित सुनिश्चित छ र अब हामीले यो 15 गतेका दिन हामीले उपनिर्वाचन पर्खिनु छ, घोषणा हुन बाँकी छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस् र यो चुनाव चिन्ह मुढा तपाईँले नबिर्सिनुहोस्, यसमा छाप लगाउनुहोस्, तपाईँलाई म न्याय गर्नेछु। र अब म निर्वाचित भइसकेपछि मेरा के प्रतिबद्धताहरू हुन्छन् भन्ने कुरा त तपाईँहरूले पर्चा पम्पलेटहरूमा पनि या यो झुन्ड्याइएको छ या राखिएको छ, यसमा दिएको छ कि त्यसमा म अरू थप कुराहरू तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा हाम्रो यो कृषि प्रधान मुलुकमा हाम्रा स्थानीय उत्पादनहरू चिया, अलैँची, अदुवा, अम्लिसो हाम्रो 5 अ भनिन्छ, त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सबैको पहुँचसम्म पुर्याउने एउटा निश्चित अवधारणा ल्याउँदैछु र यस्ता किसिमका अवधारणा ल्याउँदाखेरि म कम्तीमा पनि 5 जनासम्मको एउटा एक्सपर्टहरूको समूह बनाउनेछु र त्यो एक्सपर्टहरूको समूहले यो कसरी चाहिँ हाम्रो यस जिल्लाको उत्पादनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच पुर्याउने भन्ने कुरालाई यहाँहरूसँग म त्यस्तो किसिमको अवधारणाहरू ल्याएर म तपाईँहरूको चाहिँ आम्दानी र यस समृद्धिको लागि म अगाडि बढाउनेछु। त्यसै गरेर यो हाम्रो इलाम पूर्वको रानी भनेर चिनिन्छ, यहाँ अत्यन्तै पर्यटकीय स्थलहरू बनाउने पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भावनाहरू छ। यो पर्यटन क्षेत्रलाई विकास गर्नको निमित्त अत्यधिक रूपमा लगानी गर्ने वातावरण म बनाउनेछु। देशमा सुशासन ल्याउनको निमित्त
अहिले जुन किसिमको भ्रष्टाचार भएको छ, जुन किसिमको अनियमितता भएको छ, जुन किसिमको घुसखोरी भएछ, जसले गर्दा हामी नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू आम नेपालीलाई आज यो स्थितिसम्म पुर्याएको छ, हामीलाई एकदमै गरिबको चरम सीमामा पुर्याएको छ, त्यो कुरालाई नियन्त्रण गर्नको निमित्त यो कुशासन, भ्रष्टाचार, अनियमितता जस्ता विषयहरूलाई म रोकथाम गर्नको निमित्त एउटा म राम्रो एउटा अवधारणा ल्याउनेछु। र इलामको लागि तत्काल विकास गर्नुपर्ने कुराहरू, तपाईँहरूको भूगोलमा के कुराहरूको आवश्यकता छ, बाटोको, बिजुलीको, त्यसै गरेर तपाईँहरूले उत्पादन गर्ने कृषि सामग्रीहरू, तपाईँलाई कृषिलाई उत्थान गर्नको निमित्त आवश्यक मल बिउ बिजनहरूको व्यवस्थाको लागि म एउटा नीति ल्याउनेछु। र त्यस नीतिले तपाईँहरूले गरेको उत्पादनको न्यूनतम मूल्य र तपाईँहरूले उत्पादन गरेको बजारको व्यवस्था, कतिपय कृषकहरूले, हामी कृषकहरूले, तपाईँ कृषकहरूले उत्पादन गरेका चिजहरू कहिलेकाहीँ बिक्री नभएर फाल्नुपर्ने अवस्था हुन्छ, त्यो कुरालाई कटौती हुने गरी त्यसको ग्यारेन्टी बजार व्यवस्थापनको लागि म हर बखत म प्रयास गर्नेछु। त्यसै गरी यो हाम्रो इलाम जिल्ला र सिङ्गो मुलुक विविध भाषा धर्म र संस्कृति भएको, विभिन्न पहिचान सभ्यता र इतिहास भएको मुलुक हो। त्यसो हुनाले आम नेपाली जनताहरूको लागि विभिन्न भाषा धर्म संस्कृतिहरूको उत्थानको निमित्त, त्यसको चाहिँ कला संस्कृतिको लागि उत्थानको निमित्त, त्यो पहिचान र सभ्यताको लागि र के अरे रक्षाको लागि आवश्यक कदम चाल्ने, आवश्यक उपायहरू र आवश्यक अवधारणाहरू ल्याउने म प्रयत्न गर्नेछु। र यसका साथै हाम्रो मुलुकमा अझै पनि गुणस्तरीय शिक्षा छैन, सबैको लागि स्वास्थ्य शिक्षाको लागि के अरे स्वास्थ्यको लागि पहुँच राम्रो छैन, कतिपय हाम्रा सुत्केरी हुन नसक्ने, सुत्केरीको लागि सम्म पनि सुरक्षित ढङ्गले सुत्केरी गराउन नसक्ने अवस्थाहरू छ, र राम्रा अथवा धनी वर्गले मात्रै राम्रो शिक्षा प्रदान गर्न सक्ने अवस्थाहरू छ। त्यसो हुनाले आम नेपाली जनताको लागि, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, सबैलाई चाहिँ स्वास्थ्यको पहुँच र प्रभावकारी शिक्षा अथवा गुणस्तरीय शिक्षाको लागि म एउटा अवधारणा ल्याएर संसदीय के अरे सङ्घीय प्रतिनिधि सभामा म प्रस्तुत हुनेछु। त्यसै गरेर हाम्रा युवा पुस्ताहरूले आफ्नो भाषा, कला, संस्कृतिहरू बिर्सेका छन्। आज लिम्बूले लिम्बू भाषा बोल्न जान्दैन, राईले राई भाषा बोल्न जान्दैन, बिर्सिसकेको छ। बरु मम्मी, ड्याडी, पापा, अङ्कल होइन आन्टी भन्न थालेका छन्। यो सिँगै अहिले हाम्रो नेपाली समाज, हाम्रो सिँगै आदिवासी समुदाय चाहिँ के छ त भन्दाखेरि विदेशी पाश्चात्य प्रभावमा परेको छ। हाम्रा छोराछोरीले अङ्ग्रेजी बोल्यो भने त्यो चाहिँ एकदम शिक्षित अरे, बाउआमाले पनि अङ्ग्रेजी बोल्यो भने शिक्षित अरे, तर आफ्नो भाषा बोल्न लजाउने अरे। यो चाहिँ हाम्रो मनोविकार हो, त्यो विकृति अब हाम्रो मनस्थितिबाट हटाउनु पर्छ होइन। त्यसो हुनाले चाहे त्यो खस आर्य होस्, चाहे त्यो छेत्री होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो राई लिम्बू मगर गुरुङ होस्, हरेकले आज आफ्नो संस्कृति, आफ्नो भाषा धर्म होइन आफ्नो सभ्यता बिर्सिँदै गएको छ। मैले भने नि हामी बोर्डिङमा पठाउँछौँ, पाँच वर्ष पुगेदेखि यता चाहिँ बोर्डिङमा पठाएर ड्याडी मम्मी भन्न सकौँ, भन्न सिकाउँछौँ, तर बुवा आमा भन्न सिकाउँदैनौँ, आम्बो आम्बो भन्न सिकाउँदैनौँ होइन। त्यसो हुनाले यो कुरालाई ध्यानमा राखेर हाम्रो शिक्षा अनिवार्य, पहिचान बचाउन, भाषा पहिचान, भाषा बचाउनु भने नै पहिचान हो, भाषा सभ्यता बचाउनु, भाषा भनेको नै हाम्रो सभ्यता हो। यो भाषा अहिले बनेर बनेन होइन, हिजो हामीले हाम्रो पुर्खाले दिएको सभ्यता हो, हाम्रो पुर्खाले दिएको संस्कृति हो, पुर्खाले दिएको त्यो एउटा ठुलो सम्पत्ति हो। यो सम्पत्ति बचाउनुको निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि स्कुल निर्माण गर्नुपर्छ। त्यो स्कुल आज सबै जात जातिहरूले त्यो आफ्नो भाषा पढ्ने अवसर पाइराखेको छैन। तपाईँले अहिले पनि देख्नुहुन्छ यो जितपुरमा हामीमा लिम्बू भाषा पठन पाठन हुन्छ, तर लिम्बू भाषा पठन पाठन हुने शिक्षकलाई सरकारले के भन्छ,
पढ्ने पढाउने अनुमति दिएको छ, तर त्यो टिचरलाई तलबको सुविधा दिएको छैन। त्यो चाहिँ स्थानीय अभिभावकले बिहोर्नुपर्ने अवस्थाहरू छ। त्यो त विभेद हो नि, तर आज नेपाली भाषा पठन पाठन गर्नको निमित्त कक्षा एकदेखि युनिभर्सिटीसम्म चाहिँ सबै सरकारले गर्छ। यो विभेद भयो कि भएन? यस्तो किसिमको विभेद, यस्तो किसिमको एउटा जातीय विभेद, लैङ्गिक विभेद, महिला पुरुष जस्तो विभेद, त्यसलाई हामी लैङ्गिक विभेदहरू भन्छौँ, यस्तो किसिमको सबै किसिमको विभेदहरूको अन्त्य गर्नको निमित्त म सङ्घीय प्रतिनिधि सभामा म उठाउनेछु। र अहिले जति पनि यहाँ पार्टीबाट प्रतिनिधित्व गरेर जान्छन्, जानुहुन्छ मित्रहरू, त्यो प्रतिनिधि सभामा जानेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ पार्टीको आचार संहिता, पार्टीले दिएको मापदण्डभन्दा बाहिर उनीहरूले बोल्न सक्दैनन्। उनीहरू बरु पछाडि बसेर टेबल ठकाएर ढ्याक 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 गरेर बोल्छन्, एक दुईजना अगुवा बोल्छन्, त्यो पनि निर्देशित। जनताका हक अधिकारका कुरा, जनताका पहिचानका कुरा, जस्तो यो प्रदेश नम्बर एकको चाहिँ यो कोशी नाम खारिज गरेर यो प्रदेशमा बस्ने आम नागरिकहरूको लागि, आम जनताहरूको लागि, आम जनताहरूलाई सम्बोधन गर्ने, उनीहरूले स्वामित्व बोध गर्न सक्ने ऐतिहासिक पहिचानको आधारमा चाहिँ पुनः नामाङ्कन गर्नुपर्छ भन्ने आवाज न काङ्ग्रेसले उठाउन सक्छ, न एमाले उठाउन सक्छ, न नेकपा माओवादीले उठाउन सक्छ। हिजो नेकपा माओवादीले पहिचानकै कुरा उठाएर, आज लिम्बुवानको कुरा उठाएर, किराँतको कुरा उठाएर, मङ्गरातको कुरा उठाएर, तमुवानको कुरा र थरुहरको उठाएर आज त्यो ठाउँमा पुगेको छ। पटक पटक प्रधानमन्त्री बनेका छन् माओवादीका नेताहरू। उनीहरू आज हिजो 10 वर्षमा चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने चाहिँ आफ्नो परिवारलाई स्विजरल्यान्ड बनाएका छन्। देशभित्र सम्पत्ति ठुला नेताले नराखेर देशमा, देशका बैङ्कहरूमा नआटेर उनीहरू चाहिँ विदेशी बैङ्कमा राखेका छन् भनिन्छ। र आज हामीले यस्तो दुःख दिएको छ, र तिनै नेताहरूले आज पहिचान बिर्सेका छन् होइन? त्यसो हुनाले आज त्यो पहिचानको मुद्दा उठाउन सक्छ भने यो डकेन्द्र सिंह थेगिमले उठाउन सक्छ, नभए अरू कुनै, अरू न त स्वतन्त्र उम्मेदवार अरू स्वतन्त्र हुन् भन्नेले उठाउन सक्छ, न कुनै पार्टीका चाहिँ प्रतिनिधित्व गरेर जाने के अरे प्रतिनिधि सभाका सदस्यले उठाउन सक्छ। अब आज यो मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एउटा पहिला एजेन्डा थियो, त्यसलाई पनि यिनीहरूले चाहिँ संविधान सभामा उल्लेख गर्न सकेनन्। साँच्चीकै भन्ने हो भने यो मुलुकको हित चाहिने हो भने, यो मुलुकलाई अग्रदिशामा लैजाने हो भने, यो मुलुकलाई यो मुलुकका जनताहरूलाई साँच्चै नै उठाउने हो भने, यो मुलुकको दिगो शान्ति र विकासको निमित्त हामीले कुरा गर्ने हो भने, हामीले चाहिँ साँच्चीकै प्रत्यक्ष निर्वाचित, जनताले सोझै निर्वाचित गरेको कार्यकारी प्रमुख हुनुपर्छ। र साँच्चै अहिले चाहिँ पटक पटक यो देशमा प्रधानमन्त्री भएका, राष्ट्रपति भएका, उपराष्ट्रपति भएका नेताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा भिड्ने हो भने तिनीहरूको जमानत जफत हुन्छ। साँच्चै नै यहाँ स्वतन्त्र व्यक्तिलाई चाहिँ खास एउटा असल एउटा देशको लागि नागरिकको हित चाहने व्यक्तिले जित्न सक्छ। यी कुनै पनि अहिले ठुला नेताहरू निर्वाचित भएर जान सक्दैनन्। र यो एजेन्डा चाहिँ म उठाउनेछु, म यो तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्छु। र म अब लामो समय यिनीहरू तपाईँहरूको लिन चाहन्न। अब यो देशको मुहार पेर्न, यो देशलाई रूपान्तरण गर्न, मुलुकमा दिगो शान्ति र विकास गर्नको निमित्त, र यो देशमा पहिचानको आधारमा यो हाम्रो मेचिटु महाकाली 7 वटा प्रदेश, एउटा प्रदेश त अहिले मधेस प्रदेश भनेर पहिचानको आधारमा भएको छ, बाँकी 6 वटा प्रदेशहरूमा को चाहिँ पुनः नामाङ्कन गर्नको निमित्त तपाईँहरूले मलाई अवश्य रूपमा गुणा चिन्हमा छाप लगाएर पठाउनु पर्नेछ। र सारा जनताहरू, आम नेपालीहरूमा एउटा दिगो शान्ति र समृद्धि र विकास हुन पर्छ। र यदि मलाई जिताउनु भएन अथवा यहाँ धाँधली भयो, कुनै हालतमा चाहिँ यहाँ हरेक किसिमका टिकडमहरू हुन सक्छन्, हरेक किसिमका यहाँ चाहिँ षड्यन्त्रहरू हुन सक्छन्, तपाईँहरू यसमा सचेत हुनुपर्छ। रातारात तपाईँलाई चाहिँ मासु, रक्सी, तोङ्बा, चामल दिएर तपाईँहरूको मत किन्न सक्छन्। तपाईँहरू सजग रहनुहोला। पटक पटक यो मुलुकको सत्तामा पुगेका नेताहरूले यहाँ चाहिँ अरबौँ भ्रष्टाचार गरेका पैसाहरू उनीहरूको घर घरमा छन्। तपाईँहरूलाई जति पनि अहिले पैसा दिन सक्छ, तपाईँहरूलाई
हात हातमा मोबाइल दिन सक्छन्, तपाईँहरूको हातमा घडीहरू दिन सक्छ, तपाईँहरूको घर घरमा चाहिँ के अरे तेलका कार्टुनहरू आउन सक्छन्, तपाईँको घर घरमा चाहिँ कार्टुनका कार्टुन चाहिँ तपाईँको विदेशी रक्सीहरू आउन सक्छ। यसरी रणबुल्लामा पारेर तपाईँलाई चाहिँ किन्न तपाईँहरूलाई जनताहरूलाई भेडा बाख्रा बनाउन सक्छन्। तपाईँहरू सचेत रहनुहोस्, दिन्छन् भने खानुहोस्, तपाईँहरूलाई मासु दिन्छ भने मासु खानुहोस्, रक्सी दिन्छन् भने रक्सी खानुहोस्, चामल दिन्छन् भने चामल दिनुहोस्। तपाईँहरूले नै तिरेको पैसा उनीहरूको चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्, तपाईँले त्यो दिँदा पाप लाग्दैन, लिनुहोस्। तर तपाईँले मतदान चाहिँ यो चाहिँ के अरे मुडा चिन्हमा मतदान गर्नुहोस् र तपाईँहरू जुनसुकै पार्टीमा रहनुहोस्, चाहे तपाईँ हिजो एमालेमा, चाहे काङ्ग्रेसमा, चाहे तपाईँ नेकपा माओवादीमा राप्रपामा रहनुहोस्, तपाईँले मलाई मतदान गर्नुको निमित्त तपाईँले पार्टीबाट राजीनामा दिनु पर्दैन। तपाईँहरूको आफ्नो पार्टी छँदैछ, तर यसभित्र यो साझा सबै नेपाली जनताको, सबै आम जिल्लावासी जनताको सर्वसम्मत साझा स्वतन्त्र उम्मेद्वार म डकेन्द्र सिंह थेलिम लिम्बूलाई मुडा चिन्हमा छाप लगाए अत्यधिक बहुमतले विजय गराउनुहोस् र त्यो विजयले आज नेपालको एउटा सुन्दर भविष्यको ढोका खुल्नेछ। तपाईँहरूको तपाईँ हामी सबैको लागि यो मुलुकको दिगो शान्ति र विकास र समृद्धिको लागि एउटा ढोका खुल्नेछ र हामीले 84 सालसम्ममा यो देशमा एउटा ठुलो रूपान्तरण ल्याउनेछौँ र एउटा ठुलो एउटा विकास र समृद्धिको बाटो खोल्न सक्नेछौँ। यही कुरा यहाँहरूसँग समक्ष राख्दै मेरो दुई शब्द यही पुग्याउँछु। धन्यवाद, आशीर्वाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।